म्यापलाई त हामीले बनाइसके पछाडि के हो, त्यसलाई कोही न कोही बेला कसै न कसैले प्रयोग गर्छ भन्ने मानेमा बनाउने हो नि, हो कि हैन? त त्यसलाई हामीले आर्काइभिङ गरेर राख्छौँ, आवश्यक परेको बेलामा रिट्रिभ गर्छौँ। र त्यो प्रयोजनका लागि चाहिँ हाम्रो नक्सा के हुनु पर्यो त, एउटा इन्डेक्सिङ चाहिँ हाम्रो नक्सा हुन पर्यो। कुन ठाउँको नक्सा कहाँनिर पर्छ भन्ने कुराको इन्डेक्सिङ भयो भने हामीले त्यो अनुसारले के गर्न सक्छौँ त, हामीलाई चाहिएको नक्सा रिट्रिभ गर्न सक्छौँ है। त त्यसका लागि चाहिँ उपयुक्त तरिका के हो त भन्दाखेरि, यदि हामीले नक्सालाई सिट नम्बरिङ दियौँ हैन, नक्साको सिटलाई नम्बरिङ गर्यौँ भनेदेखि के हुन्छ, हामीलाई आवश्यक परेको बेलामा त्यो नक्सालाई हामीले रिट्रिभ गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ सिट नम्बरिङ महत्त्वपूर्ण छ है। अब हामीले सिट नम्बरिङको सिस्टमहरू के हुन्छन् त हैन, प्रचलित प्रणालीहरू के छन् सिट नम्बरिङमा भन्ने कुराको बारेमा छलफल गरौँ है। त सिट नम्बरिङको प्रणाली यदि हामीले हेर्ने हो भने, एउटा चाहिँ ग्रिडमा आधारित सिट नम्बरिङ भन्छौँ हामी। भनेको यदि हाम्रो नक्सा ग्रिडमा आधारित छ भन्नुको अर्थ के हो त भन्दाखेरि, नक्साको 4 कुना यदि तिमीले हेर्यौ भने त्यो 4 कुनाको निर्देशाङ्क तिमीले यदि इस्टिङ नर्दिङको टर्ममा प्राप्त गर्न सक्छौ भने त्यसलाई हामी ग्रिडमा आधारित भन्छौँ है। ठ्याक्कै जुन चाहिँ हाम्रो चाहिँ भनौँ न त्यो 4 कुनालाई नै ट्याक्कै हेर्न पर्यो। त्यो चाहिँ यदि हाम्रो इस्टिङ नर्दिङको टर्ममा चाहिँ त्यसलाई वर्गीकरण गरिएको छ भनेदेखि त्यो भनेको चाहिँ हाम्रो ग्रिडमा आधारित भयो है। ग्रिड भने के त भन्दाखेरि 50 किलोमिटर बाइ 50 किलोमिटरको चाहिँ जुन एउटा स्क्वायर बक्स हुन्छ त्यसलाई हामी ग्रिड भन्छौँ है। त्यो ग्रिडमा आधारितवाला हामीले सिट नम्बरिङ सिस्टमलाई पढ्ने बेलामा चाहिँ हामीले त्यसलाई बुझिहाल्छौँ। अहिले त्यसमा भनिराख्नु परेन, अहिले ग्रिड भने के हो मात्र बुझ्दा हुन्छ। त ग्रिड भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरि, यो चाहिँ के हो त भन्दाखेरि प्रोजेक्टेड कोअर्डिनेट को आधारमा चाहिँ के हुन्छ त, त्यो 4 कुनाको निर्देशाङ्क भनेको प्रोजेक्टेड कोअर्डिनेटमा आधारित भएर राखिएको हुन्छ भने, ग्राटिकुलमा आधारित भन्नुको मतलब के हो त, त्यो 4 कुनाको निर्देशाङ्क केमा आधारित हुन्छ त, ल्याटिट्युड लङ्गिट्युडमा आधारित हुन्छ। हालांकि ग्राटिकुलमा आधारित भन्दैमा त्यहाँ ग्रिड नै हुँदैन भन्ने चाहिँ होइन, त्यो भन्न खोजेको छैन मैले। अथवा ग्रिडमा आधारित भन्ने बित्तिकै त्यो ग्रिडमा आधारित नक्सामा ग्राटिकुलको इन्फर्मेसन हुन्न भन्न खोजेको पनि होइन मैले हैन। नक्सामा दुईटै इन्फर्मेसन हुन सक्छ, चाहे तिम्रो ग्रिडमै आधारित नक्सा होस् त्यहाँ ग्राटिकुलको इन्फर्मेसन पनि हुन सक्छ, ग्राटिकुलमा आधारित नक्सा किन नहोस् त्यसमा ग्रिडको इन्फर्मेसन पनि हुन सक्छ। तर मुख्य कुरा चाहिँ के हो भनेदेखि हामीले चिन्ने कसरी त भन्दा, त्यो 4 कुनालाई हामीले हेर्ने, 4 कुनाको निर्देशाङ्क यदि इस्टिङ नर्दिङमा दिएको छ भने ग्रिडमा आधारित भयो, यदि ल्याटलङमा दिएको छ भने ग्राटिकुलमा आधारित भयो। यसरी बुझ्दाखेरि सहज हुन्छ है। अर्को छ आर्बिट्रेरी सिस्टम भनेको आफू खुसी बनाएको सिस्टम है। अब ग्रिड आफू खुसी बनाएको सिस्टम भने कस्तो त भन्दाखेरि, तिमीहरू कितानापीमा काम कसरी पनि गरेका छैनौ, नभएदेखि तिमीहरूलाई आइडिया हुने थियो। हाम्रो कितानापीको चाहिँ जुन 21 साल पछाडि चाहिँ हाम्रो एक्सरो नापी सुरुवात भयो नि, त्यति बेला चाहिँ हामीसँग कन्ट्रोल पोइन्टको नेटवर्क थिएन। यो नेपालभरि कन्ट्रोल पोइन्टको नेटवर्क इस्टाब्लिस भइसकेको थिएन। यो पछि 26, 27, 28 सालतिर चाहिँ आएर नेटवर्कहरू इस्टाब्लिस हुँदै गयो र 2028 साल लाग्छ मलाई। 2028 सालमा मकवानपुर जिल्लामा चाहिँ ट्रिकसिटमा आधारित म्यापिङ भयो है। ट्रिग्नोमेट्रिक पोइन्टका आधारमा भनेर कन्ट्रोल पोइन्टका आधारमा म्यापिङ भएको भनेको चाहिँ 28 साल पछाडि। र ती नक्साहरू चाहिँ के छन् त, ग्रिडमा आधारित छन्। तर त्योभन्दा पुराना नक्साहरू भनेका ग्राटिकुलमा के अरे आर्बिट्रेरी सिस्टममा छन्। भनेको फ्री सिट म्याप भनेर भन्छौँ नि हामीले, तिमीहरूले सुने होला क्याडस्टल म्यापिङ पढ्ने बेलामा हामीले फ्री सिट म्याप अनि ट्रिक सिट अथवा ग्रिड सिट म्याप भनेर पढेको थियौँ नि। हो त्यो आर्बिट्रेरी सिस्टम भनेको चाहिँ एउटा उदाहरण हामीले के लिन सक्छौँ भनेदेखि, हाम्रो जुन फ्री सिट नक्साहरू छ त्यसलाई आर्बिट्रेरी सिस्टममा हामीले उदाहरणको रूपमा लिन सक्छौँ। तर सिस्टम त सिस्टम हो नि। किन सिस्टम भने के भन्दा, सिस्टम भनेको मैले कुनै कुरा चाहिँ लागू गरेँ, मेरो आफ्नो व्यक्तिगत जीवनमा त्यो कुरा लागू गरेँ र त्यो कुरालाई चाहिँ मैले धेरै मान्छेहरूमा लागू गराएँ भने त्यो के हुन्छ, सिस्टम हुन्छ। मैले मात्र त्यो कुरालाई मान्दैमा त्यो सिस्टम हुँदैन। सिस्टम भन्ने बित्तिकै त्यसलाई चाहिँ एउटा ग्रुप अफ पिपलले चाहिँ के गर्नुपर्छ, रिकमेन्ड गरेको हुनुपर्छ
त्यो भएपछि मात्र सिस्टम हुन्छ है। नापी विभागले के गर्यो त फ्री सिटको नम्बरिङ यसरी गर्ने भनेर भनिदियो र नापी विभागले भन्ने बमोजिम सबै नापी गोस्वाराहरूले चाहिँ त्यति बेलाका सबै नापी गोस्वाराहरूले के गरे नाप नक्सा गरिसके पछाडिको नक्सालाई सिट नम्बरिङ गर्ने बेलामा फ्री सिटको नम्बरिङ गर्ने बेलामा के गरे त एउटै प्रणालीमा चाहिँ नम्बरिङ गरे। जस्तो उदाहरणका लागि बुटवल 4 क अथवा अर्को भनेको जितपुर 3 क 4 क 4 ख 4 ग यसै गरी एउटा वार्ड नम्बर पछाडि क ख ग घ भनेर तिमीहरूको चाहिँ यदि तराईतिर बसोबास छ भनेदेखि तराईतिर बसोबास भएको साथीहरूले चाहिँ यदि नापे कार्यालयबाट नक्सा मगायो भने धेरै जसो ठाउँमा फ्री सिटको नक्साहरू छन्। यस्तै वार्ड नम्बर अनि क ख ग घ लेख्या हुन्छ। त त्यो पनि त आखिर एउटा प्रणाली भयो नि। कसरी नामाकरण गर्ने त पहिला वार्ड नम्बर लेख्ने अनि क ख ग घ लेख्ने हैन त कम्तीमा त्यो पनि त एउटा सिस्टम भयो नि। चाहिएको बेलामा आर्काइभिङबाट चाहिँ हामीले रिट्रिभ गर्न सक्ने भयो नि त हैन त। त्यो हिसाबले हामीले यसलाई चाहिँ लिन सक्छौँ। फ्री सिट को नक्सालाई चाहिँ हामीले के भन्न सक्छौँ त आर्बिट्रेरी सिस्टमको रूपमा चाहिँ परिभाषित गर्न सक्छौँ। अब हामी स्मल स्केल सिट नम्बरिङमा है यो चाहिँ के हो त भन्दाखेरि युनाइटेड नेसनले रिकमेन्ड गरेको सिट नम्बरिङ प्रणाली हो है। यदि ब्लू बुक चाहिँ कसैले पढेको छौ भने ब्लू बुकमा तिमीहरूले देखेको होला यो स्मल स्केल सिट नम्बरिङको बारेमा त्यहाँ उल्लेख गरिएको छ स्मल स्केल सिट नम्बरिङ सिस्टमको बारेमा। त्यसमा चाहिँ 10 लाखको स्केलदेखि लिएर 10,000 को स्केलसम्मका नक्साहरू चाहिँ स्मल स्केल सिट नम्बरिङ अन्तर्गत चाहिँ राखिएको छ है। अनि यसमा के छ त भन्दाखेरि सबभन्दा पहिला 6 डिग्रीका जोनहरू छन् है। 6 डिग्रीका जोन कस्तो युटिएम प्रोजेक्सनको चाहिँ जोन बुझ्न पर्यो 6 डिग्रीको र नम्बरिङ कसरी गर्न पर्यो युटिएमको चाहिँ 6 डिग्रीका जोनलाई त भन्दा ग्रिनविच मेरिडियन भन्दा 180 डिग्री पश्चिमबाट सुरुवात हुन्छ त्यसको नम्बरिङ है। त ग्रिनविच मेरिडियन भन्दा 180 डिग्री पश्चिमबाट अब 6 डिग्री पूर्वतिर आउनु भन्नुको मतलब कति भयो 174 डिग्री पश्चिम भयो हो कि हैन। 180 डिग्री पश्चिमदेखि लिएर 174 डिग्री पश्चिमसम्मलाई हामी के भन्ने भयौँ जोन 1 भन्ने भयो। अब यसको बीच भने के हुन्छ 177 डिग्री हुन्छ जसलाई हामी सेन्ट्रल मेरिडियन अफ जोन फर्स्ट भन्न सक्छौँ। अनि त्यसै गरी जोन 2 भने के हुने भयो त 174 डिग्री पश्चिमदेखि लिएर 168 डिग्री पश्चिम हुने भयो। त्यसको सेन्ट्रल मेरिडियन कति हुने भयो 171 डिग्री हुने भयो र एवं रीतले जाने भयो। यो के जोन जोनको नम्बरिङ यसरी जाने भयो है। त्यसै गरी बेल्ट हुन्छ अर्को एउटा जोन भयो अर्को बेल्ट हो। अब बेल्टका लागि चाहिँ उत्तरी गोलार्धका मुलुकहरूका लागि है नर्दर्न हेमिस्फियरका मुलुकहरूका लागि चाहिँ कस्तो किसिमले चाहिँ नम्बरिङ भएको छ त भन्दाखेरि इक्वेटर भनेको 0 डिग्री देखि 4 डिग्री 4 डिग्रीको बेल्ट बुझौँ है। 6 डिग्रीको जोन 4 डिग्रीको बेल्ट त 0 डिग्रीदेखि लिएर 4 डिग्री उत्तरलाई हामी के भन्ने भयौँ त बेल्ट ए भन्छौँ। त्यसै गरी 4 डिग्री उत्तरदेखि 8 डिग्री उत्तरलाई हामी बेल्ट बी भन्छौँ। त्यसै गरी 8 देखि 12 12 देखि 16 16 देखि 20 20 देखि 24 एवं रीतले चाहिँ जाने। त्यसरी चाहिँ बेल्टको नामाकरण एबीसीडी गर्दै गर्दै जाने। यसरी यदि हामीले हेर्ने हो भने 6 डिग्री बाई 4 डिग्रीका चाहिँ जुन स्फेरिकल रेक्टेंगलहरू तयार हुन्छन् त्यो 6 डिग्री बाई 4 डिग्रीको स्फेरिकल रेक्टेंगल भनेकै हामीले के बुझ्न पर्यो त भन्दाखेरि इन्टरनेसनल सिट नम्बरिङको चाहिँ 10 लाखको स्केलको सिट नम्बर हो भन्ने बुझ्न पर्यो। अब त्यसको नम्बरिङ कसरी गरिन्छ भन्ने कुरा अब यहाँनिर हामी आउँछौँ है। जस्तो यो चित्रमा हेरौँ यो चित्रमा हेरेपछि क्लियर हुन्छ है। नेपालको सन्दर्भमा हेर्ने हो भने के छ त भन्दा 78 डिग्री पूर्वदेखि लिएर 84 डिग्री पूर्वसम्म एउटा जोन भयो हैन। 78 6 जोड्यो भने 90 भयो। त भनेपछि यो दुईटा यदि तिमीले हेर्ने हो भने 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म नेपाल फैलिएको छ। यसमा कुनै डाउट छ छैन होला। नेपाल लाइज इन बिट्विन 80 डिग्री 4 मिनट्स लङ्गिट्युड इस्टर्न लङ्गिट्युड टु 88 डिग्री 12 मिनट्स
इस्टर्न लङ्गिट्युड हो किन। त अब त्यो भन्नुको मतलब 80 डिग्री भने कति हो 78 भन्दा बढी हो, त्यसले गर्दा यतै पर्यो। अनि 88 डिग्री 12 मिनट भने पनि त 90 भन्दा सानै हो, यतै पर्यो। भन्नुको मतलब यो दुईटा रेक्टेंगल भित्र है भन्नाले यो दुईटा जोन भित्र नेपाल पर्ने रहेछ। अब रह्यो कुरा बेल्टको। बेल्टको कुरा गर्ने हो भने हामी भूमध्य रेखाबाट इक्वेटोरियल रिजनबाट जति जति अगाडि बढ्छौं उत्तरतिर त्यति त्यति एबीसीडी हुँदै हुँदै को सन्दर्भमा हेर्नु नेपाल भनेको 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्मको हो नि। त 26 22 देखि 30 27 भन्नुको मतलब 24 देखि 28 मा पर्यो 26 22, 30 27 भन्नुको मतलब 28 देखि 32 भित्रमा पर्यो। भन्नुको मतलब यो दुईवटा बेल्टमा नेपाल पर्ने रहेछ। एउटा यो बेल्ट हो, यो एउटा बेल्ट, यो अर्को बेल्ट। बेल्ट भन्ने बित्तिकै हामीले कसरी लाउँछौं, होरिजन्टली लाउँछौं नि, यसलाई बेल्ट भन्ने। जोन भनेको चाहिँ यस्तो है। त नेपाल कतिवटा जोन र कतिवटा बेल्टमा पर्ने रहेछ भन्दा नेपाल जम्मा जम्मी दुईटा जोन र दुईटा बेल्टमा पर्ने रहेछ। जोन कुन कुनमा पर्छ त तिमीले हिसाब गर्दै आऊ। हुँदा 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 जब तिमी 0 डिग्रीमा आइपुग्छौ त्यो भनेको 30 हुने हो, किनभने जम्मा जम्मी तिम्रो 66 डिग्रीका जोन होल अर्थलाई कभर हुने गरी 60 वटा हुने भयो। 60 इन्टु 6 भने कति भयो 360 डिग्री हैन। होल घुमेर गयो भनेदेखि त 360 डिग्री फनफन्ती घुम्ने होइन र। त्यसले गर्दा यो 0 मा आइपुग्नु भने त आधी आइपुग्यो हो नि त। त आधीमा आइपुग्नुको मतलब कति भयो 30 आइपुग्यो। त्यस पछाडि 31 32 गर्दै गर्दै नेपाल कहाँनेर पर्यो त 44 45 मा पर्यो। जोन 44 जोन 45 मा नेपाल पर्यो। बेल्ट जी र बेल्ट एच मा नेपाल पर्यो। अर्थात् यो 4 वटा कोठामा नेपाल पर्छ। इन्टरनेशनल स्मल स्केल सिट नम्बरिङको यो 4 वटा सिटमा नेपाल पर्ने रहेछ। अब यो 4 वटा सिटको नाम के राखिएको छ त भनेर भन्दा हेरौँ है, बेल्ट जी भो हैन, जोन के भो 44 भो, त्यसको नाम भो जी 44 भो यसको नाम है। अब यसको नाम के भो जी बेल्ट जी जोन 45 जी 45। यो बेल्ट एच जोन 44 एच 44, यो के भयो त एच 45। त जी 44 जी 45 एच 44 एच 45 गरेर जम्मा जम्मी 4 वटा जोन 4 वटा चाहिँ यो स्फेरिकल रेक्टेंगलमा चाहिँ नेपाल पर्ने देखियो। त हो यो 4 वटा सिटलाई नै हामीले के भन्न सक्छौं त भन्दा स्मल स्केल सिट नम्बरिङको 10 लाखको स्केल भनेको यही हो है। यति कुरा बुझ्नु पर्यो सबभन्दा पहिला सुरुमा। सर हजुर सर के भन्छ G44 र G45 यो H45 केलाई के भन्छ, यो जोन हो कि के हो हाम्रो? जोन त हाम्रो 60 वटा छ नि। 44 सुन जोन 44 हो जोन 45 हो। जोन 44 हो जोन 45 हो। जोन भनेको चाहिँ यस्तो तलमाथिलाई जोन भन्ने बुझ। यो जोन हो, यो 44 नम्बर जोन, यो 45 नम्बर जोन, यो जी नम्बर बेल्ट, यो एच नम्बर बेल्ट। ठीक छ। कोठा कतिवटा 4 वटा। यो 4 वटा कोठाको नाम चाहिँ के हो त G44 G45 H44 H45। क्लियर भयो। सिटको नाम चाहिँ G44 G45 H44 H45। ठीक छ। जसको भन्दा 10 लाख। हजुर के भन्यो भयो? अब हामीले उदाहरणका लागि एउटा G44 अथवा G45 को एउटा चाहिँ सिटलाई लिउँ। हामीले यहाँ के भयो के भन्यौ हजुर सुनिएन? हैन सर, त्यो 6 डिग्रीमा त्यो 6 डिग्रीमा त्यो डिभाइड गरेको छ, त्यो पनि त जोन हो नि 60 वटा। त्यही त जोन हो। अर्को कुन जोन हो? 6 डिग्रीको त जोन हो यार। 4 वटामा म कन्फ्युज छु जोन को हो भनेर। ए यार 4 वटा कोठा हो यार। जोन भनेको 44 है। देख है एगो 44 नंबर के जोन हो गइल। आ है हो गइल 45 नंबर के जोन। दुगो जोन हो गइल। आ दुगो बेल्ट बा, जी बेल्ट बा एच बेल्ट बा। ठीक बा।
हो कि हैन? यो तिम्रो चाहिँ यो होरिजेन्टली हेर्ने भनेको बेल्ट हो। जस्तो यो एउटा बेल्ट भयो, आई नम्बरको बेल्ट हो यो पुरै। यो एच नम्बरको बेल्ट हो, यो जी नम्बरको बेल्ट हो। यसमा चाहिँ बेल्ट हेर्ने बेलामा तिम्रो यो धर्को लाइनहरु नहेर, सिधा सिधा यो मात्र हेर, पूर्व पश्चिम मात्र हेर न बेल्ट। उत्तर दक्षिण जोन हेर, जोन हेर्दा बेल्टको चाहिँ लाइन नहेर, बेल्ट हेर्दा जोनको लाइन नहेर, अनि बल्ल तिमीले जोन पनि देख्छौ बेल्ट पनि देख्छौ। अब यो चारवटा के हो भन्छौ भने यो चारवटा कोठा हो, जोन हो कि बेल्ट हो भनेर भन्ने कुरै भएन नि यार। यो चारवटा कोठा हो, जुन चारवटा कोठा चाहिँ जी र एच भन्ने बेल्टमा पर्छ, 44 र 45 भन्ने जोनमा पर्छ, सिद्धो कुरा। र यो चारवटा कोठालाई नामाकरण गर्दाखेरि हामीले के भनेर नाम दियौं? यसको नाम G44, यसको नाम के अरे G45, यसको नाम H44, यसको नाम H45। क्लियर भयो? हजुर सर। यो के हो? यो जोन के हो? जोन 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 हो है। अब यही जोनको नाम चाहिँ के छ त भन्दाखेरि यो कति हो त भन्दा 84 डिग्री सरी 78 डिग्री पूर्व है। यसलाई हामी 84 डिग्री पूर्व, डिग्री चाहिँ आफै बुझिराख है। यो के हो त 90 डिग्री पूर्व, यसलाई हामी जोन भन्छौँ। यो एउटा जोन भयो, यो अर्को जोन भयो। यो जोनको नाम हामीले के भन्यौं? नाम दिँदाखेरि 44 नम्बर जोन भन्यौं। यो 44 कहाँबाट आयो बुझ्या छौ? कहाँबाट आयो 44? कहाँबाट भन्देखि तिम्रो ग्रिनविच भन्दा 180 डिग्री पश्चिमदेखि लिएर सुरुवात हुन्छ। 180 डिग्री पश्चिमदेखि लिएर 174 डिग्री पश्चिमसम्मलाई हामीले जोन 1 भन्यौं। 174 पश्चिमदेखि लिएर कति हुन्छ अब 168 डिग्री पश्चिमलाई हामीले जोन 2 भन्यौं। एवं रीतले आउँदै आउँदै गर्दा 6 डिग्री पश्चिमदेखि लिएर 0 डिग्रीलाई हामीले के भन्यौं? ग्रिनविचसम्म आइपुग्दा, नेपालमा आइपुग्दा कति हुन्छ? 78 देखि 84, 84 देखि 90, त्यसलाई चाहिँ 44 र 45 भन्यो। त्यहाँबाट तिमीले 30, 31, 32, 33, 34, 35 गर्दै गर्दै आउ त ठ्याक्क यहाँ 44 र 45 मा तिमी नेपालमा आइपुग्छौ। ठीक छ, यसलाई हामीले जोन भन्यौं। यहाँसम्म कुरा क्लियर छ? अब बेल्टको कुरा गरौँ है। अब बेल्ट भने चाहिँ कस्तो त भन्दाखेरि के अरे भूमध्य रेखाबाट चाहिँ उत्तरपट्टि हेरेका छौँ हामीले हो है। त यो भयो तिम्रो कति त भन्दाखेरि यो 24 डिग्री नर्थ है। भूमध्य रेखा भन्दा 24 डिग्री नर्थ देखि लिएर भूमध्य रेखा भन्दा 28 डिग्री नर्थलाई हामीले के भन्यौं? बेल्ट जी भन्यौं हैन। यसलाई जोन 44, यसलाई जोन 45 है। अनि 28 डिग्री देखि लिएर 28 डिग्री उत्तरदेखि लिएर 32 डिग्री उत्तरलाई हामीले के भन्यौं? बेल्ट एच भन्यौं। ठीक छ, यो कुरा बुझिरहेका छौ? 24 देखि 28 लाई बेल्ट जी भन्यौं, यो बेल्ट जी हो। अनि 28 देखि 32 लाई हामीले बेल्ट एच भन्यौं। यहाँसम्म कुरा बुझ्यौ? 78 डिग्री देखि लिएर 84 डिग्रीलाई हामीले जोन 44 भन्यौं। 84 देखि लिएर 90 सम्मलाई जोन 45 भन्यौं। नामाकरण कसरी आएको भनेर भन्ने कुरा पनि मैले भनिसकेँ। त्यसो हुँदा अब यसलाई हामीले के भन्ने त भन्दा G44 भन्ने, यसलाई के भन्ने? G45 भन्ने, यसलाई के भन्ने? H44 भन्ने, यसलाई के भन्ने? H45 भन्ने, H45 भन्ने। अब बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन?
पटेल। पटेललाई समझमा आयो कि आएन पटेल? त्यो एउटा कुनै 10 लाखको सिट हामीले लियौँ हैन, G44, G45, H44, H45 मध्ये कुनै एउटा हामीले चाहिँ सिट लियौँ, G45 फर एक्जाम्पल। र अब यसलाई यो कतिको हो त भन्दा यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 6 डिग्रीको भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति भयो त 2 डिग्री भयो, ओके न? के अरे सरी 4 डिग्री भयो। यो 4 डिग्रीको बेल्ट भयो, यो 6 डिग्रीको जोन भयो। अब यसलाई हामीले के गर्यौं त भन्दाखेरि अब फर्दर लम्बाई 2 टुक्रा लगायौं, चौडाई 2 टुक्रा लगायौं भनेदेखि के हुने भयो? 10 को ठ्याक्कै आधी हुने भयो, 10 लाखबाट आधी हुने भयो, 5 लाख भयो। 5 लाखको स्केलको हुने भयो र 3 डिग्री बाई 2 डिग्रीको कोठा तयार भयो, जसलाई हामीले क्यापिटल ABCD ले इन्डिकेट गर्छौं। यसलाई हामी भन्छौं कतिको स्केल? G45 A अथवा B अथवा C अथवा D भन्यो भने त्यो भनेको के हुने भयो त 5 लाखको सिट हुने भयो। त्यसै गरी G45 कै सिटलाई यदि तिमीले 6 भाग लम्बाइमा 6 भाग चौडाइमा टुक्रा गरिदियो भने त्यो भनेको 36 टुक्रा आउने भयो र त्यसलाई रोमको I गर्दै गर्दै XXXVI गरेर 36 वटा टुक्रामा चाहिँ हामीले विभाजित गर्यौं भने त्यो भनेको कति हुने भयो त? अब 6 डिग्रीलाई हामीले के गर्यौं? 6 टुक्रा लायौं भनेको 1 डिग्री भयो। अनि यो 4 डिग्रीलाई पनि हामीले के गर्यौं त? 6 टुक्रा लायौं। त 4 डिग्रीलाई 6 टुक्रा लाउँदा के हुन्छ? 40 मिनेट हुन्छ। त्यसले गर्दा यो 40 मिनेट भयो, यो 1 डिग्री हो है। त यसलाई हामी भन्छौं यो 1 डिग्री, यो चाहिँ 40 मिनेटको एउटा कोठा तयार भयो। त यो एउटा कोठालाई हामी के भन्छौं? 2 लाखको स्केलको सिट भन्छौं है। र यो 2 लाखको स्केलको सिटलाई चाहिँ लेख्दा कसरी लेखिन्छ? रोमन अङ्कमा लेख्ने गरिन्छ है। रोमन अङ्क देख्न साथ तिमीले के बुझ्यौ? 2 लाखको स्केल। यसलाई मैले रिभाइज गर्छु लास्टमा। त्यस्तै गरी 2 लाखको स्केलका लागि तिमीले के गर्यौ त भन्दाखेरि 6 टुक्रा लायौ भने अब 1 लाखको स्केलका लागि त्यही G45 लाई के गर्छौ त? 12 भाग लम्बाइमा 12 भाग चौडाइमा गर्छौ। जम्मा जम्मी तिम्रो कतिवटा कोठा तयार भयो? 144 वटा कोठा तयार भयो। हो, यो 144 वटा कोठा मध्ये कुनै एउटा कोठाको लाई उदाहरणको रूपमा लियो भने त्यो भनेको तिम्रो कतिको स्केलको हुन्छ? 1 लाखको स्केलको हुन्छ। र अब हामी अगाडि बढ्ने यही 1 लाखको स्केलमा हो है। अब यो 1 लाखको स्केललाई चाहिँ हामीले के गर्यौं त? लम्बाई 2 टुक्रा चौडाई 2 टुक्रा लगाइदियो भने ठ्याक्कै 2 भागमा विभाजित भयो, 50,000 को स्केलमा आयो र त्यसलाई क्यापिटल ABCD ले इन्डिकेट गरिन्छ। त्यो भनेको चाहिँ 50,000 को स्केलको भयो। फेरि यही 50,000 लाई फेरि हामी 25,000 को बनाउनलाई 2 टुक्रा लम्बाई 2 टुक्रा चौडाई गर्दाखेरि स्मल ABCD मा इन्डिकेट गरिन्छ र यो भनेको 25,000 को स्केलको भयो। अब यसलाई नै फेरि फर्दर क्लासिफिकेसन हामी गर्छौं, के अरे फर्दर सब डिभाइड गर्छौं र त्यो 10,000 को स्केलको हुन्छ है। भनेको त्यो 25,000 को स्केललाई चाहिँ लम्बाई 2 टुक्रा चौडाई 2 टुक्रा लगाइदियो र कुनै एउटालाई हामीले लियौं भने 1 2 3 4 गरेर चाहिँ हामीले नामाकरण गर्छौं। यसलाई हामी G45 139 CD2 भनेर भन्यो भने यो चाहिँ कतिको स्केलको हो? 10,000 को स्केलको हो। यसलाई फेरि एकपटक रिभाइज गरौँ। यो जुन 4 वटा सिट हामीले ठुलो सिट भनेर भन्यौं त्यो भनेको G44, G45, H44, H45 त्यो भनेको चाहिँ के हो त? 10 लाखको स्केलको सिट हो। यति सम्झौं। त्यसलाई 10 लाखलाई 5 लाख बनाउन के गर्ने? लम्बाई 2 टुक्रा चौडाई 2 टुक्रा गरिदिने है। त त्यसरी के आउँछ? क्यापिटल ABCD मा इन्डिकेट गरिन्छ। त्यो भनेको G44, G45 मा अथवा H44, H45 मा क्यापिटल ABCD आयो भने त्यो भने 5 लाखको स्केल। त्यसै गरी 2 लाखको स्केल भन्ने बित्तिकै रोमन अङ्कको चाहिँ I देखि XXXVI 36 वटा आउने भयो, किनभने 6 टुक्रा लम्बाई 6 टुक्रा चौडाई हामीले लगाएका हुन्छौं। र त्यति बेला चाहिँ के हुने भयो त? कुनै एउटा टुक्रा तिमीले लियो भने त्यसलाई चाहिँ हामीले 2 लाखको स्केलको भन्छौं है। र यसको एक्सटेन्ट भनेको कति हुन्छ? 1 डिग्री हुने भयो पूर्व पश्चिम, उत्तर दक्षिण हेर्ने हो भने 40 मिनेट हुने हो है। यो तिमीहरूले यसैबाट चाहिँ हिसाब गरेर निकाल्न सकिहाल्छौ। त्यसै गरी 1 लाखको स्केल भनेको लम्बाई 12 टुक्रा चौडाई 12 टुक्रा भनेको जम्मा जम्मा 144 वटा टुक्रा तयार भयो। त्यो 144 मध्ये कुनै एउटा टुक्रालाई चाहिँ हामीले उदाहरणको रूपमा लिने हो भने त्यो भनेको स्मल स्केल सिट नभनेको 1 लाखको स्केलको सिट हो है। अब एवं रीतले यही 1 लाखबाट 50,000, 50,000 बाट 25,000, 25,000 बाट 10,000 सबैमा कति टुक्रा? 4 टुक्रा। 50,000 मा लिएर जाँदा क्यापिटल ABCD, फेरि त्यसलाई 25,000 मा लिएर जाँदा स्मल ABCD, फेरि त्यसलाई 10,000 मा लिएर जाँदा 1 2 3 4 यति सम्झे पुग्छ है। धेरै गाह्रो कुरा के पनि छैन। अब यो हालांकि यो चाहिँ हाम्रो अहिले प्रयोगमा चाहिँ छैन, सिस्टम छ तर यो सिस्टम हामीले प्रयोगमा चाहिँ लिएर आएका छैनौं। हाम्रो ब्लू बुकमा चाहिँ
उल्लेख छ यो प्रणालीको सम्बन्धमा, तर स्मल स्केल सिट नम्बरिङ मलाई लाग्छ हामीले नक्सामा चाहिँ स्मल स्केल सिट नम्बरिङ प्रयोग चाहिँ गरेका छैनौँ, तर यो चाहिँ रिकमेन्डेड बाई युनाइटेड नेसन है, युनाइटेड नेसनले रिकमेन्ड गरेको सिट नम्बरिङ प्रणाली हो यो। अब लार्ज स्केल सिट नम्बरिङ हेरौँ। लार्ज स्केल सिट नम्बरिङ भनेको चाहिँ हाम्रो कित्तानापी नक्साको सिट नम्बरिङ है। त कित्तानापी नक्साको सिट नम्बरिङ चाहिँ कसरी गरिया छ त भन्दाखेरि सबैभन्दा स्मल स्केल नक्सा भनेको 2500 को छ है, र सबैभन्दा लार्ज स्केलको नक्सा भनेको 500 को स्केलको छ है। अब यो स्केल अनुसारको सिट नम्बरिङ चाहिँ फरक फरक छ। यसमा पनि हामी आउँछौँ, अघि भए जस्तै स्केल पछि चाहिँ सिटको नम्बर कसरी लेख्ने भन्ने कुरा यसमा पनि फरक छ। र यो चाहिँ के हो त भन्दाखेरि लार्ज स्केल सिट नम्बरिङ भनेको ग्रिडमा आधारित सिट नम्बरिङ हो। अघिको कुनमा आधारित थियो? ग्राटिकुलमा आधारित थियो, किनभने हामीले ल्याटिट्युड लङ्गिट्युडको कुरा गरेका थियौँ भने यसमा हामी के गर्छौँ, ग्रिडमा आधारित भन्छौँ। त ग्रिडमा आधारित भन्ने बित्तिकै यसमा सबभन्दा पहिला हामीले के बुझ्नु जरुरी छ त भने नेपालको 3वटा जोन पहिला बुझ के भन्दाखेरि यो जोन 44 भन्छौँ हामी यसलाई जोन 44.5 भन्छौँ, यसलाई जोन 45 भन्छौँ हेर है। 81 डिग्री सेन्ट्रल मेरिडियन हुने जोन 44, 84 डिग्री सेन्ट्रल मेरिडियन हुने जोन 44.5 र 87 डिग्री सेन्ट्रल मेरिडियन हुने जोन 45 भन्छौँ। 81 डिग्री सेन्ट्रल मेरिडियन जानेर छ यो सम्झ है। यो चाहिँ इस्टिङको लागि हुँदै जान्छ, इस्टतिर जाँदा र यहाँबाट वेस्टतिर नक्साङ्कन गर्दाखेरि नेगेटिभ कोअर्डिनेट राखेर नक्साङ्कन गर्ने चलन छैन। त्यसले गर्दा हामी के गर्छौँ, यो सेन्ट्रल मेरिडियनको इस्टिङको भ्यालु फल्स भ्यालु राख्छौँ। त्यही भएर त्यसलाई फल्स इस्टिङ भनेको। 5 लाख भनेर तिमीहरूले सम्झ्या होला नि, फल्स इस्टिङको मान 5 लाख भन्नुको मतलब यो 81 डिग्री सेन्ट्रल मेरिडियनको इस्टिङ भने 5 लाख राखिएको हुनुपर्ने 0। त्यसै गरी हामीले यो जोन फड्केर यतापट्टिको जोनमा यदि हेऱ्यौँ भने यहाँ पनि त्यस्तै हो। सेन्ट्रल मेरिडियन 84 डिग्री भयो, यसको चाहिँ इस्टिङको भ्यालु हामी कति राख्छौँ, 5 लाख राख्छौँ मिटर। त्यसै गरी अब यतापट्टि लागौँ, यो छुट्टै जोन हो, यो जोनमा पनि हामीले के गर्छौँ, यसको इस्टिङको भ्यालु 5 लाख राख्छौँ है। र अब यो के हो त भन्दाखेरि 79 डिग्री 30 मिनट हो, यो 82 डिग्री 30 मिनट हो, किनभने टोटल कति डिग्रीको जोन हो यो, 3 डिग्रीको। 3 डिग्रीको जोन हो, सेन्ट्रल मेरिडियन 81 छ भन्नुको मतलब यहाँबाट 1.5 यता 1.5 यता तिमीले गए पुग्छ। त 82 डिग्री 30 मिनट यो भयो, 79 डिग्री 30 मिनट यो भयो है। यो 82 डिग्री 30 मिनट, यो 85 डिग्री 30 मिनट, यो 85 डिग्री 30 मिनट, यो 88 डिग्री 30 मिनट गर्दा तिमीले 79 डिग्री 30 मिनट भनेको कति हो, 84 भन्दा त कम हो नि। त्यसले गर्दा 84 यतातिर होला, 79 30 यता आयो। त्यसै गरी 88 12 यता होला हैन, 88 30 यतातिर आयो भनेपछि यो के भयो त हाम्रो होल नेपाल कभर हुने गरी चाहिँ यसरी 3वटा जोनमा नेपाललाई विभाजित गरिएको छ भन्ने बुझ्न पर्यो। अब यो जोनलाई हामीले के गरेका छौँ त भन्दाखेरि 50 किलोमिटर बाइ 50 किलोमिटरको स्क्वायरमा के गरेका छौँ, रूपान्तरित गरेका छौँ। अब यहाँ हेर है, यहाँदेखि लिएर हेर है, यो के छ 1.5 डिग्री यता 1.5 डिग्री यता हो। अब एउटा कुरा चाहिँ के छ त भन्दाखेरि नेपाल ग्लोबको जुन अवस्थानमा पर्छ, जुन ठाउँमा पर्छ, त्यो ठाउँमा है लङ्गिट्युडनल लेन्थ 1 डिग्री इज इक्विभ्यालेन्ट टु 100 किलोमिटर। यो कुरा सम्झिराख, बुझ्यौ। लङ्गिट्युडनल डिस्टेन्स यहाँदेखि लिएर यहाँसम्मको 1 डिग्री भन्नुको मतलब के हो त, यहाँबाट 1 डिग्री यतातिर होला भने त्यो 1 डिग्रीको मतलब के हो त, 100 किलोमिटर हो भने यहाँ हेर त, यहाँबाट 81 बाट 82.5 भने कति डिग्री पर पुग्यो, 1.5 डिग्री, 1.5 डिग्री पर पुग्यो। यहाँबाट यो सेन्ट्रल मेरिडियनबाट यता पनि 1.5 डिग्री पर पुग्यो भनेपछि 1 डिग्री भने 100 किलोमिटर हो भने 1.5 डिग्री भने कति किलोमिटर हो, 150 किलोमिटर, 150 150 किलोमिटर। ठिक छ, 150 किलोमिटर। यो पनि के हुने हो त, 150 किलोमिटर। ठिक छ। अनि अर्को एउटा क्विज क्वेसन तिमीहरूले सम्झिराख्नुपर्छ, नेपाल भूमध्य रेखादेखि कतिदेखि कतिसम्म उत्तरतिर फैलिएको छ भने 2900 किलोमिटरदेखि कति, 3400 किलोमिटर, 3400 किलोमिटरसम्म फैलिएको छ। यो कुरा हामीलाई थाहा छ हो।
भनेपछि अब यहाँ हेर त, यदि यसको स्ट्रिङको भ्यालु, यो लाइनको स्ट्रिङको भ्यालु तिम्रो 5 लाख छ भनेदेखि यो लाइनको स्ट्रिङको भ्यालु विथ रेस्पेक्ट टु दिस लाइन कति हुन्छ? 650 किलोमिटर 6,50,000 मिटर हुन्छ। यो लाइनको के हुन्छ स्ट्रिङ? 3,50,000 3,50,000 मिटर। भेरी गुड हैन त। त्यस्तै गरी 2,900 किलोमिटर भन्नुको मतलब 2,900 इन्टु 1000 मिटर फ्रम कहाँ? इक्वेटर। अब नर्दिङको मेजरमेन्ट गर्ने भनेको कहाँबाट हो? इक्वेटरबाटै हो है। यो प्रोजेक्टेड कोअर्डिनेटमा जब हामीले हेर्छौँ यसमा यो एमयुटिएफ सिस्टममा भने यति बेला चाहिँ नर्दिङको ओरिजिन कसलाई दिन सकिन्छ? 0 इक्वेटर। नर्दिङको ओरिजिन भनेको इक्वेटर हो, 0 डिग्री नै हो। फल्स नर्दिङको भ्यालु हामीले 0 राख्थ्यौँ नि, त्यो भनेको नर्दिङ भनेको जहाँबाट सुरुवात हुनुपर्ने त्यहीँ भनेर भन्न खोजे है। ओके, त्यसो भने नेपालको एक्सटेन्ट 2,900 देखि 3,400 किलोमिटर छ भन्नुको मतलब यसलाई मिटरमा लिएर गइदेऊ त। 2,900 अनि 1 2 3 कति भयो? एकाइ दाही सैकडा हजार दस हजार लाख, एकाइ दाही सैकडा हजार दस हजार लाख 10 लाख 29 लाख मिटरदेखि लिएर कति मिटरसम्म? 34 लाख मिटर 34 लाख मिटर 34 लाख मिटर भनेपछि नर्दिङको भ्यालु भने के हुने भयो त? 29 लाखदेखि 34 लाखसम्म भ्यारी गर्ने भयो। अब डिजिट काउन्ट गर त, 1 2 3 4 7 डिजिट नर्दिङ। स्ट्रिङको डिजिट काउन्ट गरेर 6 डिजिट स्ट्रिङ। त्यही भएर स्ट्रिङ 6 डिजिट, नर्दिङ 7 डिजिट आएको कारण यही हो। यो कुरा मैले फिल्डमा पनि भनेको थिएँ हजुर सर है। अब हेरौँ, अब यहाँनिर हेरौँ त, यो एउटा जोनमा हेरौँ त, 81 डिग्री सेन्ट्रल मेरिडियन भन्ने जोनमा हेरौँ त, पूर्व पश्चिम लम्बाइ 300 किलोमिटर, उत्तर दक्षिण लम्बाइ 500 किलोमिटर, तर ग्रिड भने के त? 50 किलोमिटर भयो, 50 किलोमिटरको हुन्छ भनेपछि अब यो 300 किलोमिटरलाई 50 किलोमिटर बनाउनलाई तिमीले कतिले भाग लगाउनु पर्छ? 6 ले। 500 किलोमिटरलाई 50 किलोमिटर बनाउनलाई कतिले भाग गर्नुपर्छ? 10 ले। त 6 भाग यता 10 भाग यता भन्नुको मतलब 10 छका 60 वटा जोन चाहिँ एउटा के अरे 60 वटा ग्रिड सिट चाहिँ एउटा जोनमा पर्ने देखियो। त्यसै गरी अर्को 60 वटा यो जोनमा पर्ने होला, अर्को 60 वटा यो जोनमा पर्ने होला भनेपछि घुमिफिरी जम्मा जम्मी कतिवटा वर्गाकार ग्रिडहरू बन्ने देखिए? 60 60 60 भनेको 180 हो। ल हेर, यही कुरालाई यतापट्टि राखिया छ हैन? यो हेर, अब नम्बरिङ कसरी गरिया छ? 01 001 002 003 004 005 006 7 8 9 10 11 12 गर्दै गर्दै 60 है। एउटा जोनको काम कम्प्लिट भयो। अब अर्को जोनलाई नामाकरण फेरि 1 2 3 4 गरे भयो नि हुन्थ्यो, तर 1 2 3 4 गर्ने बित्तिकै यहाँ समस्या आउँछ। के समस्या आउँछ भनेर भन्छौ भने यो भयो तिम्रो ओरिजिनबाट 1.5 किलोमिटर पश्चिममा छ यो एक, यो मुकुल माइक अफ गर न। मुकुल तिम्रोमा त हेलो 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 सर जानुभयो त। केही भएर केही नआएको रहेछ आवाज। बल्ल माहौल मिल्नु लाग्थ्यो पढाइको, फेरि झ्याप्प जानुभयो सर।
के भयो यहाँ के हो तिमी कता हराएको आज म बनेपा गएको थिएँ हो सिआरजी भर्खर पुगेको एकछिन अगाडि रेलले पुग्न खोजेको क्या धुलीखेल एलएमटीमा गएर पढ्छु भनेर हो होइन एलएमटिसी त पुग्या छैन अहिलेसम्म लाइभ पढ्ने हो अब उतै सरहरूले पढाउँदाखेरि पछाडिपट्टि बसेर अनि पढ्नुपर्छ गाह्रो छ साथीहरू गाह्रो छ लाइन आज कुलमानजी गएपछि लाइन पनि गइरहेको सायद लाइनै गयो गाह्रो छ केटा रे कहाँ मुसो बसेको छ नि हँ कहाँ केसमा मुसो बसेको के त्यसकार सोकीमा मुसो पसेर बाउ लाग्थ्यो त्यो काठमाडौँमा खै के हो तपाईँ नाटक यार यिनीहरूले यार पैसा खाने बेच्छ बेला मिलिसक्यो सब यिनीहरूको सब मिलिसक्यो माहौल मिलाइरहेको क्या अहिलेसम्म यिनीहरूले भन्ने हो नि खासमा म मिलाइसके अब मिलाइसक्यो केमा आउनु होला अब जान्छ झ्याप झ्याप बत्ती अब मेरोमा डेटाबाट चलाइरहेको भएर अलिकति अप्ठ्यारो भइरहेछ है ल ठिक छ अब यहाँ हेरौँ त अब यसको नम्बरिङ फेरि एकबाट गरे भने हुन्थ्यो अर्को जोनमा किनभने जोनै फरक हो नि त्यही पनि हामीले एकबाट गरेनौँ केबाट गऱ्यौँ त अब यहाँ 60मा टुङ्गियो त्यसले गर्दा यहाँ 61बाट सुरु भयो यहाँ पनि जम्मा जम्मी 60वटा भनेपछि कतिवटा हुने भयो अन्तिम 120 त्यहाँबाट फेरि 121बाट यहाँ सुरु भयो भन्नुको मतलब तिमीले यदि सर्र पूर्वतिर हेर्दै जाने भने 1 2 3 4 5 6 तर 6 को पूर्वमा 7 छैन सम्झ है यो कुरा 6 को पूर्वमा के छ 61 छ 61 62 63 64 65 66 66 को पूर्वमा 121 छ 12 को पूर्वमा पनि 67 छ 72 को पूर्वमा 73 छैन 127 छ भनेपछि अब त तिमीहरूलाई झमेला हुँदै गयो होला कसरी याद गर्ने हैन त एउटा कुरा के सम्झ भनेदेखि जहाँनेर तिमीले 6 ले भाग गर्दा निशेष भाग जान्छ भनेको यहाँ हेर त 6 एकान 6 6 दुना 12 6 3 18 6 चौको 24 6 6 दशम 60 11 छका 66 12 छका 72 हैन अनि 20 छका 120 भनेपछि अनि त्यस्तै यहाँ पनि हेर त 21 छका 126 22 छका 132 गर्दै गर्दै भनेपछि सबै 6 ले निशेष भाग जाने भनेको चाहिँ जोनको अन्तिममा बस्ने सिट रहेछ यहाँ पनि 6 ले निशेष भाग जान्छ भनेपछि जब 6 ले निशेष भाग जान्छ भन्नुको मतलब यहाँनेर अलिकति डेन्जर छ भन्ने तिमीले बुझ्नुपर्छ अब 6 को पूर्वमा के हुन्छ त तिमीलाई याद हुन्छ 6 को पूर्वमा के हुन्छ 61 हुन्छ किनभने नयाँ सुरुवात हो नि त 60 सम्ममा टुङ्ग्यो यहाँ 61 बाट सुरुवात भयो भनेपछि 6 मा कति जोडे 61 त 6 मा कति जोडे 61 55 जोडे 61 12 मा 55 जोड्देऊ त 67 18 मा 55 जोड्देऊ 73 66 मा 55 जोड्देऊ 121 72 मा 55 जोडा 127 भनेपछि के हुने रहेछ त पूर्वतिर जाँदा एक एक बढ्दै जाने रहेछ तर जब जोन नै फड्किने अवस्था हुन्छ भने एक जोड्ने होइन कि 55 जोड्नु पर्दो रहेछ है यो कुरा बुझ्नु जरुरी छ है त्यस पछाडि अब यो उत्तर दक्षिणमा के हुन्छ त भन्ने कुरा सजिलै छ 6 को दक्षिणमा 12 भनेको 6 6 बढ्दै जान्छ हेर त 5 को दक्षिणमा 11 दक्षिणतिर जाँदा 6 6 बढ्दै जान्छ उत्तरतिर जाँदा 6 6 घट्दै जान्छ त्यही हो उत्तर दक्षिणमा त्यस्तो छ पूर्व पश्चिममा के हुन्छ पश्चिमतिर आउँदा एक एक घट्छ पूर्वतिर जाँदा एक एक बढ्छ तर जोन फड्किने अवस्था भनेको चाहिँ यदि तिमीले 6 ले भाग गर्दा निशेष भाग जान्छ भने त्यति बेला तिमी जोनको सबभन्दा अन्तिममा छौ त्यति बेला चाहिँ तिमीले एक जोडेर पुग्दैन 55 जोडा भनेपछि पश्चिमतिर आउँदा पनि त्यही हो तिमी पश्चिमतिर आउँदा एक एक घटाउँदै जाऊ तर जोनको सबैभन्दा पश्चिममा छौ भने त्यो भन्दा पश्चिम अझ जान पर्यो भने एक घटाएर हुँदैन 61 को पश्चिममा 60 हुँदैन 61 को पश्चिममा के हुन्छ 6 हुन्छ त्यसले गर्दा पश्चिमतिर आउँदैछौ भने सबैभन्दा पश्चिम भन्दा झन पश्चिम जान पर्यो भने चाहिँ 55 घटाउने अब सबैभन्दा पश्चिम कसरी थाहा पाउने त भन्ने सम्बन्धमा यदि यो सिट नम्बरलाई तिमीले 6 ले भाग गर्यो भने 100 आउँछ हेर 1 लाई 6 ले भाग गरेर 100 7 लाई 6 ले भाग गरेर 6 एकान 6 100 13 लाई 6 दुना 12 100 6 3 18 100 6 चौको 24 100 121 लाई कति हुन्छ 26 120 शेष 1 हो हैन यसलाई पनि 100 आउँछ भनेको जब तिम्रो 100 आयो भन्नुको मतलब त्यहाँ भन्दा 121 को पश्चिममा के पर्छ भने
121 मा 6 ले भाग गर 100 आयो भने 121 को पश्चिममा 120 पर्दैन के पर्छ त 55 घटाइदेऊ 121 बाट 55 घटाउँदा 66 61 मा 55 घटाउँदा 6 अब रह्यो कुरा यसको पश्चिममा के पर्छ सर भनेर सोधौला 1 7 13 19 25 यसको पश्चिममा के पनि पर्दैन मतलबै छैन हामीलाई यसको पश्चिममा के पर्छ भनेर है अब त्यो कुरा मतलबै छैन भन्ने कुरा कसरी थाहा पाउने त भन्दा 55 घटाउ त यहाँबाट 1 बाट 55 घटाउँदा नेगेटिभ आउँछ कि आउँदैन नेगेटिभ आउँछ नेगेटिभ आएपछि तिमीलाई त्यो चाहिएन 55 मा 55 जो घटाउ त 0 आउँछ कि आउँदैन त्यो पनि तिमीलाई चाहिएन अब 126 भन्दा पूर्वमा के पर्छ भनेर भनौला 55 जोड्ने भनेर भनौला होइन 126 को पूर्वमा हामीलाई जानु नै छैन कसरी जानु छैन भन्ने थाहा पाउने त भन्दा 126 लाई 6 ले भाग गर्दा निशेष भाग गयो भन्नुको मतलब जोनको अन्त्यमा पर्दो रहेछ भन्ने हामीले थाहा पायौं अब यसको पूर्वमा के पर्छ भन्दै गर्दा हामीले 55 जोड्यौं भने के आउँछ भ्यालु 180 भन्दा बढ्न जान्छ त 180 वटा भन्दा बढी सेट त हामीलाई आवश्यकै छैन नि यहाँले 181 हामीलाई किन चाहियो 126 मा 55 जोड्दा 181 हुन्छ अर्को नयाँ जोनतिर हामीलाई जानु नै छैन भनेपछि यसको पूर्व जानु छैन यसको पश्चिममा पनि जानु छैन त्यति कुरा बुझ्दा भयो र 1 देखि लिएर 6 61 देखि लिएर 66 121 देखि लिएर 126 को उत्तर जानु छैन 55 देखि लिएर 60 115 देखि लिएर 120 175 देखि लिएर 180 को दक्षिणतिर जानु छैन फेरि तिमीले दक्षिणतिर जाँदा 6 जोड्ने भनेर भनेको छ 66 को दक्षिणमा के हुन्छ भन्यो भने 66 मा 6 जोड्दा त के हुन्छ के रे 60 मा 6 जोड्दा त 66 हुन्छ त 60 को दक्षिणमा 66 हुन पर्ने तिमी जान पर्ने भारत पुग्यौ चीन यहाँ हेर त जाना था जापान पहुँच गए चीन भनेर भन्छन् नि जाना था जापान पहुँच गए चीन भने जस्तो है त सबैभन्दा दक्षिण अब यो चाहिँ कसरी थाहा पाउने भने कण्ठ गर्ने हैन 60 सँग नजिकको के रे 6 वटा भनेको 55 देखि 60 120 सँग नजिकको 6 वटा भनेको 115 देखि 120 180 सँग नजिकको 6 वटा भनेको 175 देखि 180 1 देखि 6 61 देखि 66 121 देखि 126 त सजिलै छ यो भन्दा उत्तर जानु छैन यो भन्दा दक्षिण जानु छैन यो भन्दा पूर्व जानु छैन यो भन्दा पश्चिम जानु छैन ओके अब यसको पूर्व पश्चिम उत्तर दक्षिण के हुन्छ भन्ने कुराको सन्दर्भमा चाहिँ मैले भने त यसरी चाहिँ हामीले जम्मा 180 वटा ग्रेड सिटहरु फेला पार्यौं हो यो 180 वटा ग्रेड सिट मध्ये कुनै एउटा ग्रेड सिटलाई तिमीले एक्जाम्पलको रूपमा लियौ भने त्यो भने के हुने भयो त 50 किलोमिटर बाइ 50 किलोमिटरको हुने हो के नि यो ग्रेड सिट भने अब तिम्रो नक्सा बनाउने भने 50 सीएम बाइ 50 सीएम को त अब स्केल कति हुन्छ जमिनमा 50 किलोमिटरलाई नक्सामा 50 सेन्टिमिटरमा उतार्यो भने स्केल कति हुन्छ मैप डिस्टेंस इक्वल टू 50 सेन्टिमिटर ग्राउन्ड डिस्टेंस इक्वल टू 50 किलोमिटर हिसाब गरेर 1 लाख आउँछ 1 लाख है त 1 लाख को स्केल आउँछ हो त्यो एउटा ग्रिड सिटलाई यदि हामीले नक्साङ्कन गर्यौं भने त्यो भनेको 1 लाख को स्केलको हुने भयो ठीक छ अब त्यो 1 लाख को स्केललाई अब हामीलाई त चाहिएको न्यूनतम भनेकै स्मलेस्ट स्केल भनेकै 2500 छ अब 1 लाखलाई 2500 बनाउनलाई कतिले भाग गर्न पर्ला भन त 1 लाखलाई 2500 बनाउनलाई कतिले भाग गर्छौ 40 ले होला हो 40 ले होला त्यसो हुँदा तिमीले के गर्छौ 40 टुक्रा लम्बाइमा लगाउँछौ हेर यो 102 भन्ने एउटा ग्रेड सिट छ 50 km बाइ 50 km को त तिमीले 40 टुक्रा लम्बाइमा लाउँछौ 40 टुक्रा चौडाइमा लाउँछौ गर्दा जम्मा जम्मी 1600 वटा टुक्रा बन्यो र यो 1600 टुक्रा मध्ये कुनै एउटा टुक्रालाई उदाहरणको रूपमा लियो भने त्यसलाई हामी के भन्छौं 2500 को स्केलको नक्सा भन्छौं ठीक छ अब 2500 को स्केलको नक्साको एक्सटेन्ट कति हुन्छ भन्ने सम्बन्धमा चाहिँ यो टोटल 50 किलोमिटर त्यसलाई हामीले कति टुक्रा लायौं 40 टुक्रा लायौं 50 किलोमिटरलाई 40 टुक्रा लाउँदा एक टुक्रा भने कति हुन्छ 50 km बाइ 40 भने कति 1250 मिटर होला हो त यो एक कोठा भनेको 1250 मिटर बाइ 1250 मिटरको ग्राउन्ड कभरेज हुने कोठा हो जसलाई नक्सामा देखाउँदा हामीले 50 सीएम बाइ 50 सीएम ले नै देखाउँछौं त्यसलाई हामी के भन्छौं 2500 को स्केलको नक्सा भन्छौं है अब फेरि 2500 कै स्केलको नक्साबाट दुई थरी हुन्छ एउटा 1250 एउटा 500 है अब 2500 लाई 1250 बनाउनका लागि कतिले भाग गर्न पर्छ 2500 लाई 1250 बनाउनलाई 2 ले भाग गर्न पर्छ त 2 टुक्रा लम्बाइमा 2 टुक्रा चौडाइमा गर्दा जम्मा जम्मी 4 टुक्रा तयार भयो यो 4 टुक्रा मध्ये कुनै एउटा टुक्रालाई उदाहरणको रूपमा लियो भने त्यसलाई हामी 1250 को स्केलको नक्सा भन्छौं जस्तो उदाहरणका लागि
102-0040-4 भन्यो भने यहाँ मिस्टेक हो, यो 1250 हो है, स्केल 1250 हुन्छ। त्यसै गरी यही 102-0040 लाई यदि हामीले के गर्यौं त भन्दा लम्बाई 5 टुक्रा चौडाई 5 टुक्रा लगायौं भने, किनभने 25 लाई 500 बनाउनलाई कति भाग लाउनु पर्छ? 5 भाग। 5 टुक्रा लम्बाइमा 5 टुक्रा चौडाइमा लगाइयो भने जम्मा 25 टुक्रा भयो। र यो 25 टुक्रा मध्ये कुनै एउटा टुक्रालाई उदाहरणको रूपमा हामीले हेर्यौं भने त्यो भनेको 500 को स्केलको नक्सा है। र यसलाई सम्झिने सजिलो तरिका के छ भने सुरुको 3 डिजिट भनेको ग्रिड सिटको नम्बर हो, त्यस पछाडिको 4 डिजिटको नम्बर भने 2500 को स्केल हो को सिट हो, त्यसपछिको 2 डिजिट भन्ने चाहिँ 500 को स्केलको सिट हो। यदि यहीँनेर सिंगल डिजिट आयो भने त्यो के हो त 1250 को स्केलको सिट हो। यसलाई करेक्सन गरे है, यसलाई करेक्सन गरे मैले ल, यो 1250। ठीक छ। अब टोपोग्राफिकल म्यापको सिट नम्बरिङको बारेमा कुरा गरौँ। अहिले हामीले के को बारेमा कुरा गर्यौं त भन्दा एउटा स्मल स्केल सिट नम्बरिङ सिस्टम जुन हाम्रो ब्लू बुकमा उल्लेख गरेको छ त्यसबाट खर्र तिमीले हेर्न सक्छौ। अर्को हामीले हेर्यौं नेपालको क्याडस्ट्रल म्यापको सिट नम्बरिङ कसरी गरिएको छ, ग्रिडमा आधारित भएको सिट नम्बरिङ, त्यो पनि हेर्यौं। अब टोपोग्राफिकल म्यापको जुन चाहिँ यो फिनिडाले बनाएको नक्सा है, फिनिडा र जाइकाले बनाएको छ नेपालमा टोपोग्राफिकल नक्सा। अहिले हामीले ग्राटिकुलमा आधारित नक्सा भनेको चाहिँ फिनिडाले बनाएको नक्सा सम्झ। फिनिडाले बनाएको नक्सा भन्ने बित्तिकै के छ, ग्राटिकुलमा आधारित छ। यसमा के छ त भन्दाखेरि 1-1 डिग्रीका चाहिँ 1 डिग्री बाइ 1 डिग्रीका चाहिँ के छन् त के रे जोन र बेल्टहरू हैन, ल्याटिट्युड 1-1 डिग्री लङ्गिट्युड 1-1 डिग्रीका बनाइएका छन्। जस्तो उदाहरणका लागि 27 डिग्री नर्थदेखि लिएर 28 डिग्री नर्थ, त्यस्तै गरी 85 डिग्री इस्टदेखि लिएर 86 डिग्री इस्ट छ भने यसलाई हामी यो कोठाको नाम के दिन्छौं त भन्दा बटम लेफ्ट कर्नरको कोअर्डिनेट के छ त्यो हेर्छौं। ल्याटिट्युड छ 27, लङ्गिट्युड छ 85 भनेपछि यसको नाम हो 27-85। यसलाई हामी भन्छौं डिग्री सिट भन्छौं। यसलाई के भन्छौं? डिग्री सिट भन्छौं, किनभने 1 डिग्री लम्बाई 1 डिग्री चौडाइ छ हो। यसलाई हामी भन्छौं डिग्री सिट। र यो डिग्री सिटको नामाकरण कसरी गरिन्छ भन्दा बटम लेफ्ट कर्नरको ल्याटिट्युड र लङ्गिट्युडको भ्यालु कति छ त्यसका आधारमा चाहिँ यसको नामाकरण गरिएको छ। जस्तो उदाहरणका लागि यहाँ 27 डिग्रीको ल्याटिट्युड छ, 85 डिग्रीको लङ्गिट्युड छ, त्यसको नाम हो 27-85 हैन। यहाँ 86 पनि छ न त, यहाँ 28 पनि छ न त हैन। यो 28 डिग्रीको लाइन हो, यो 27 डिग्रीको लाइन हो, यो 85 को लाइन हो, यो 86 को लाइन हो। तर हामीले के गर्यौं त भन्दाखेरि यो टप लेफ्ट कर्नरको कोअर्डिनेट जति हो त्यो कोअर्डिनेटलाई चाहिँ हामीले के गर्यौं नामाकरणको रूपमा प्रयोग गर्यौं, अर्थात् 27-85 भनेर भन्यौं है। अब यसलाई हामी कतिको स्केलको भन्छौं त भन्दा अब जेनरली अघि हामीले भनिहाल्यौं 1 डिग्री भनेको इक्विभ्यालेन्ट टु 100 किलोमिटर। त यो 100 किलोमिटर बाइ 100 किलोमिटरको भयो भने तिमीले 50 बाइ 50 सीएम मा चाहिँ म्यापिङ गर्ने हो भने यो कतिको स्केलको हुन्छ? 2 लाख है। यसलाई 2 लाखको स्केल भन्छौं हामी। डिग्री सिट भने 2 लाखको स्केल। अब तिमीले सम्झन्छौ भने सम्झ त नेपालमा फिनिडाको सिटको चाहिँ टोपोग्राफिकल म्यापहरू भने कति कतिको स्केलका छन्? एउटा 50,000 को स्केलका छन्, एउटा 25,000 को स्केलका छन् हो। अब 50,000 को स्केलमा चाहिँ हामीले सिट नम्बरिङ गर्न पर्यो भने 2 लाखलाई 50,000 बनाउनलाई कतिले भाग लाउनु पर्छ? 4। 2 लाखलाई 50,000 बनाउनलाई कतिले भाग गर्न पर्छ? 4 ले होला। लम्बाई 4 टुक्रा, 1 2 3 4 टुक्रा लम्बाई 4 टुक्रा चौडाइ गर्दा जम्मा जम्मी 16 टुक्रा भयो। 27-85 16 भन्यो अथवा 27-85-01 भन्यो भने त्यो भनेको चाहिँ 27-85 भनेको डिग्री सिटको नाम हो। त्यस पछाडिको 2 डिजिट भने चाहिँ 50,000 को स्केलको नक्सा भन्ने बुझौं। त्यसलाई 01 देखि लिएर 16 सम्मको नाम दिएको छ। त्यसै गरी यदि यही नक्सालाई तिमीले फर्दर सब डिभाइड गर्यो कसरी त भन्दाखेरि यो त अब एउटा भनेको 50,000 को स्केलको भयो। 50 लाई 25 बनाउनका लागि 2 ले भाग गर्ने हो। त 2 भाग लम्बाइमा 2 भाग चौडाइमा, त्यो 2 भाग भन्ने बित्तिकै 2 भाग लम्बाइ 2 भाग चौडाइ जम्मा जम्मी 4 टुक्रा बन्यो। त्यसलाई ABCD ले नामाकरण गरिएको छ। यो भनेको चाहिँ 25,000 को स्केलको नक्सा हो। यति हो चाहिने। अब रह्यो कुरा यही सिस्टममा यदि हामीले चाहिँ 1 लाख को स्केलमा नक्साङ्कन गर्न पर्यो भने के गर्ने त भन्दा यो 2 लाख को सिटलाई 1 लाख बनाउनका लागि 2 ले भाग गर्न पर्छ। त लम्बाइ 2 टुक्रा चौडाइ 2 टुक्रा गरेर हामीले के गर्यौं त जम्मा जम्मी 4 वटा कोठा तयार भयो। 27-85 ABCD के राख्यौं भनेदेखि क्यापिटल ABCD त्यो भनेको 1 लाख को स्केलको हुन्छ। हालांकि यो 1 लाख को स्केलको सिट चाहिँ हामीसँग छैन। 50,000 र 25,000 का फिनिडा सिटहरू हामीसँग अवेलेबल छन्।
यदि 1 लाखमा बनाउने हो भने यो सिस्टम अप्लाई गर्न सकिन्छ भन्न खोजे मात्रै है। अब फिनिडा सिटहरू यदि हामीले हेर्ने भने पूर्वी नेपालका लागि 255 वटा सिटहरू छन्। पूर्वी नेपाल भने कहाँबाट भन्नु होला भने नवलपरासी भन्दा पूर्व नारायणी नदीदेखि लिएर पूर्वसम्मलाई हामी पूर्वी नेपाल भन्छौँ। त्यो भनेको 255 वटा सिटहरू छन् है। सरी 255 वटा सिट चाहिँ 25,000 को स्केलमा छन् र 37 वटा सिटहरू चाहिँ 50,000 को स्केलमा छन् पूर्वी नेपालमा। भने पश्चिमी नेपालको हक भनेको चाहिँ पश्चिमी नेपाल भनेको राप्ती नदी भन्दा पश्चिम है। त्यहाँ चाहिँ के छ त भन्दाखेरि 254 वटा सिट छन् के त भन्दा 50,000 का र 79 वटा सिटहरू छन् 254 वटा 25,000 का 79 वटा 50,000 का छन् र ओभरअलमा हेर्ने हो भने जम्मा-जम्मी 625 वटा सिट छन् फिनिडाका। भने जाइकाका सिटहरू भनेको 81 वटा छन्। जाइकाको सिट भन्ने बित्तिकै तिमीले के बुझ्न पर्यो भनेदेखि लुम्बिनी अञ्चल मात्र है, लुम्बिनी अञ्चल मात्रको चाहिँ सिटलाई हामी जाइकाले बनाएको सिट भन्छौँ, जापानको सरकारले बनाएको। एउटा फिनल्यान्ड गभर्नमेन्टको सहयोगमा बनाएको छ फिनिडा सिट भन्छौँ, एउटा जापानको गभर्नमेन्टको सहयोगमा बनाएको छ जाइका भन्छौँ हामी है। अब यो जाइकाको सिट नम्बरिङ भनेको पनि ग्रिडमा आधारित छ। एउटा ग्रिड भन्ने बित्तिकै तिमीले के बुझ्न पर्यो 50 km बाइ 50 km र त्यसको स्केल भने 1 लाख हो है। अब जाइकाको सिट नम्बरिङ भन्ने बित्तिकै हाम्रो 25,000 को स्केलमा मात्रै छन्, चाहे पहाड होस् चाहे तराई होस्। अब 1 लाखलाई 25,000 बनाउनका लागि कतिले भाग गर्नुपर्छ त 4 ले भाग गर्नुपर्छ। 4 टुक्रा लम्बाइ 4 टुक्रा चौडाइ अर्थात् जम्मा जम्मी 16 टुक्रा आउने भयो। त त्यो 16 टुक्रा मध्ये कुनै एक टुक्रालाई हामीले हेर्यौँ भने र नामाकरण गर्दा 01 02 03 04 त्योभन्दा मुनि 05 06 07 08 गर्दै गर्दै 16 टुक्रा मध्ये कुनै एउटा टुक्रालाई तिमीले उदाहरणको रूपमा लियो भने त्यो भनेको चाहिँ जाइकाको सिटको चाहिँ के हो त 25,000 को स्केलको सिट हो। र त्यसलाई नामाकरण गर्दाखेरि हेरौँ त 098-01 भनियो भने अगाडिको 3 डिजिट भनेको ग्रेड सिटको नाम हो र ड्यास पछाडिको एउटा अङ्क के अरे 2 डिजिट भने चाहिँ के हो त 25,000 को सिट हो। अब योभन्दा बढी फर्दर यसमा सब डिभाइड गर्नु जरुरी नै छैन। जम्मा जम्मी कतिवटा सिट छन् भन्ने कुरा भयो त 81 वटा जाइकाका सिटहरू छन्। यो जाइकाको सिटहरू हो हेर, जम्मा जम्मी 81 वटा सिटहरू छन् है। ल अब तिमीहरूको चाहिँ एकदम एटेन्सनका लागि हार्दिक धन्यवाद। मैले भन्ने यति मात्रै हो। अब तिमीहरूले के गर्न पर्यो त भन्दाखेरि यो अहिलेको क्लासलाई एकदम राम्रोसँग ध्यानपूर्वक सुनेर फेरि रेकर्डिङ तिमीहरूसँग छँदैछ, त्यो रेकर्डिङबाट चाहिँ ध्यानपूर्वक सुनेर चाहिँ के गर्न पर्यो त के गर्न पर्यो हेर्न पर्यो। केही छ समस्या? क्लाउडमा रेकर्डिङ भइरहेको थियो, त्यो क्लाउडको रेकर्डिङ तिमीले बन्द गरे हो शिखा? कम्प्युटरमा गर्नु सर। ठिकै छ कि क्लाउडमा भइरहेको चाहिँ बन्द गर्यौ? हजुर। अनि किन बन्द गर्यौ त? क्लाउडमा आदि हुने भयो आदि तिमीलाई हुने भयो त? हैन सुरुबाट नै मैले कम्प्युटरमा गराएको। नै मतलब सुरुबाटै तिम्रो कम्प्युटरमा रेकर्डिङ छ नि, बिचबाट गरे जस्तो लागेछ के मैले तिमीले? हैन सुरुबाट नै हो सर। ल रेकर्डिङ स्टप गर उसो भए। Yes.